मागो चौ तारिकको बार पिपललाई भर छैन पर पर मलाई माया गर पनि आइसकेको भन्ने खबर पाएका छौँ। हाम्रो पढाइ बिगारी बिगारी चाहिँ काठमाडौँ लानु भयो अरे भन्ने त्यो खबर पाएका छौँ। त्यसको मन पनि हामीले दुखाउन नसक्ने होइन, हामी कसैलाई हार पनि नसक्ने हुन्छ भन्छौँ, तर समय दिन नसकेको कारणले गर्दा तपाईँ धादिङकै हुनुहुन्छ होइन, धादिङको मान्छे भएको कारणले गर्दा यदि यहीँ पढाउन सम्भव छ, बुबाले मान्नुहुन्छ भने हामी यहीँ राखेर पढाउँछौँ। यदि त्यो सम्भव शिक्षा र उनको चाहिँ जीवनस्तरका लागि पनि हामीले यति बेला अलिकति सोचिराखेका पनि छौँ र सबैजनाले चाहिँ नानीको बारेमा चाहिँ लिइराख्नु भएको प्रतिक्रियाहरू नानीको विषयमा चाहिँ पनि एलिजाजीले परेको सबै लगानी गर्दैन भन्ने पनि सुनेका छौँ। यो सबै कुरा के हो स्पष्ट पार्दैछ? यो यस्तो छ, अब हामी हिजो एबिसी टेलिभिजन कार्यक्रममा आयौँ, इन्द्रियणी कार्यक्रममा सबैको माग भनेको नानीको दोहोरी इन्द्रियणीबाट हेर्ने रहर। आज मैले दोहोरी गाउँथेँ होला, तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ। अब पछिल्लो समयमा हामी अब सबैको माग भनेको नानीको दोहोरी सुन्ने एबिसी टेलिभिजन इन्द्रियणी कार्यक्रमबाट आदरणीय कृष्ण कणेलको दाईले चलाउने कार्यक्रम इन्द्रियणीलाई सबले मन पराउनुहुन्छ, सबैको माग भनेको एबिसीमा जानु पर्यो। ओके, हामी कृष्ण दाईसँग कुराकानीको साथ हामी अस्ति काठमाडौँ आएर हिजो एबिसी टेलिभिजनको जुन इन्द्रियणी कार्यक्रममा हामी त्यहाँ उपस्थित भयौँ। त्यहाँ उपस्थित भएपछि त्यहाँ दोहोरी गाइसकेपछि अब हामीले धादिङमा जति समेट्न सक्यौँ समेट्न सकेनौँ, बिहान पनि पनाइराखेको थियो, हामी भेट्न सक्छौँ, हामी छुट्टै कुराकानी गर्न सक्छौँ भने हामी सबैलाई छुट्टै 5-5 मिनट 10-10 मिनट आधा घन्टा हामीले दिने त्यो समय र फुर्सद नै भएन। यतिखेर हामी धादिङै फर्किनु भयो, नानीको पढाइलाई पनि हामीले मध्यनजर गरेका छौँ र केही न्युज पनि आइसकेको भन्ने खबर पाएका छौँ। हाम्रो पढाइ बिगारी बिगारी चाहिँ काठमाडौँ लानु भयो अरे भन्ने त्यो खबर पाएका छौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। नानीको प्रतिभाकै लागि हामीले यो सङ्घर्ष गरिराखेका हौँ। हो, नानीको आज आइतबार हो, आजको पढाइ छुट्यो, त्यसमा हामी माफी चाहन्छौँ। पक्कै पनि हाम्रो केही कमी कमजोरी भएको होला, राम्रो काम गर्दै जाँदा नराम्रो काम गर्दै जाँदा केही कमी कमजोरी हुन्छ। त्यो सँगै हामी आज धादिङै फर्किनु पर्ने कारणले गर्दाखेरि हामी काठमाडौँमा जति मिडिया छौँ र सबैलाई एकै ठाउँमा समेटेर नानीसँग केही कुराकानी लगायत उहाँले उहाँलाई अब सम्भव भएसम्म केही टुक्का दोहोरी राखेर चाहिँ सबैलाई एकै समान ठाउँमा हामीले समेट्न सक्यौँ भने कसैको मन पनि हामीले दुखाउन नसक्ने होइन, हामी कसैलाई हार पनि नसक्ने हुन्छ भन्छौँ, तर समय दिन नसकेको कारणले गर्दा सबैलाई एकै ठाउँमा जम्का भेट गर्न पाएदेखि नानीसँग कुराकानी फेरि हामी आगामी दिनमा हामी छुट्टा छुट्टी बसेर पनि हामी कुराकानी गर्न सक्छौँ, दोहोरी पनि राख्न सक्छौँ। त्यो हिसाबले चाहिँ आज हामीले एउटा प्रेसलाई एकै ठाउँमा राखेर चाहिँ हामी यो गरौँ न भन्ने हाम्रो त्यो एउटा चाहना कमल सर लगायत हाम्रो शक्ति सर लगायत सबै मिडियाको साथीहरूको हाम्रो त्यो सल्लाह सुझावलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ यसरी तपाईँहरूको माझमा यसरी जुटिराखेको। अब केही प्रश्न भए सोध्नु होला। आज मेरो स्वास्थ्यले ख्याल नगरेको भएर म अहिले हस्पिटल जाँदैछु, म पछि हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त धन्यवाद। हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ अनि अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो अनि ऱ्याटोलाई भमिट हुन खोज्यो अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो। हजुर, त्यसपछि आज घर जाने इन्द्रियणीभन्दा पनि नानी अब सानो बच्चालाई केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाका आउने त्यो सम्भावना हुन्छ। अब हामीले केही मध्ये नजर गर्छ नि, अब भन्नुहुन्छ नि त नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ त्यो पनि हुनसक्छ, त्यसलाई हामीले मध्यनजर गरौँ किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि बमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अलि लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यसले अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू आनन्द सुस्त भएर बोला न, त्यो यताउति केही भन्नु परेन, बिस्तारै बोल्दा आफूलाई आउने कुरो। अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर हुँदैन, रुन नरहेकन, किनकि अब यो हामीले यसरी उहाँ रोइदा भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भने त्यो त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ त। तपाईँ हामी सबै भनेको हामी सहकारी गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल, बिस्तारै बोला नि त, नरो है बहिनी, ल
सबै तिम्रो दाइ बहिनी नाम चाहिँ कमला घिमिरे मात्र दार्जिलिङबाट आएको हो र अनि जति दर्शकहरूले मेरो भिडियो हेरिदिनु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनु होला भन्न चाहन्छु र आज मैले दोरी गाउँथेँ होला तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस्त धन्यवाद। एउटा टुक्रो चौथा के अरे एउटा दोरी नगाउने त्यो मात्रै गाडी होला। पुरानै शब्द जहाज गयो तिमी नै पाउँछु आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बार पिपललाई घर छैन पर पर मलाई माया गर। धन्यवाद। नानीको स्वास्थ्यको विषयमा पनि अलिकति हामी ध्यान दिइराख्दछौँ। धेरै साथीहरूले सिङ्गल अन्तर्वार्ता लिन पाएन भनेर अलिकति चित्त दुखाउनु पनि भएको छ। मलाई हामीले यो कोर्डिनेसन पनि कस्तो रूपमा गऱ्यौँ भने काठमाडौँ ल्याउने उहाँ इन्द्रणी केन्द्र थियो होइन, उहाँलाई चाहिँ इन्द्रणीले चाहिँ इन्टरभ्यू लिने भन्ने तरिकाले उहाँको दोहोरी हुने भएको हुनाले पनि त्यहाँ केन्द्रित भएर हामीले उहाँलाई ल्याएको काठमाडौँ र त्यो हिसाबले चाहिँ हामीले त्यति लामो समय सबै मिडियासँग कोर्डिनेसन गर्न सकेनौँ। नानीको शिक्षा दिने नानीलाई चाहिँ धेरै समय काठमाडौँ राख्न सकेनौँ र फेरि पनि सायद केही हप्तामा फेरि नानी यता काठमाडौँ आउनेछ। त्यसपछि तपाईँ हामीले फेरि मजाले यहाँ जति मिडिया साथीहरू हुनुहुन्छ उहाँहरूले फेरि पाउनुहुनेछ इन्टरभ्यू लिन र उहाँ अलिकति अस्वस्थ भन्दा पनि उहाँ गाडीमा आउँदाखेरि चाहिँ अलिकति गाह्रो पनि भएको यसलाई अलिकति हामीले ध्यान दिनुपर्नेछ र उनको शिक्षा दीक्षा र उनको चाहिँ जीवनस्तरका लागि पनि हामीले यति बेला अलिकति सोचिराखेका पनि छौँ र सबैजनाले चाहिँ नानीको बारेमा चाहिँ लिइराख्नु भएको प्रतिक्रियाहरू नानीको विषयमा चाहिँ के भइरहेछ भन्ने तरिकाले बाहिरबाट पनि त्यो प्रतिक्रियाहरू आइरहँदाखेरि उहाँले गाउनुभएको दोहोरीसँग केन्द्रित रहनुभएको छ। अब जति पनि मिडिया साथीहरू आउनुभयो कतिपय साथीहरूले ए सिङ्गल इन्टरभ्यू लिन खोज्नुभयो भन्ने कुरा पनि आयो। त्यहाँ चाहिँ अब उहाँहरू आइराख्नु भएको थियो गाडीमा आइरहँदाखेरि उहाँ डाइरेक्ट गएर कहाँबाट आउनुभयो के तरिकाले प्रश्न गर्दै रहनु भएको थियो। सायद क्यामेरा तिर्सेको भएर पनि सिङ्गल इन्टरभ्यू देखियो। उहाँलाई हामीले सरासर ल्याएको 2 मिनट जति वेस्ट भयो उहाँहरूको त्यहाँ समय हामीले फर्काएर ल्यायो। त्यसरी पनि नबुझिदिनु होला र अब उहाँसँग फेरि कुराकानी गर्न चाहनुभयो भने शनिबार होइन स्कुलको फुर्सदको समयमा फेरि धादिङै गएर शनिबार पनि तपाईँले मजाले दोहोरी खेल्न सक्नुहुन्छ हामीसँग होइन। त्यो चाहिँ तपाईँले समय दिनुहोला र अमृतजीले यति ठुलो कोर्डिनेसन गर्नुभएको छ। हामी सबैले के बुझ्न दिनुपर्छ भने उहाँले नानीले यहाँसम्म ल्याइदिनु भएको छ, उहाँले यहाँसम्म ल्याइदिनु पनि हाम्रो लागि ठुलो कुरा हो होइन। उनको लागि चाहिँ यस्तो हो के सबैलाई थाहा छ, उहाँ अलिकति सामान्य परिवार बुवा पनि यही हुनुहुन्छ, बुवालाई पनि जोड्न सक्छौँ सामान्य परिवार बुवा पनि आउनु होला है बुवालाई गाह्रो होइन सामान्य परिवार बाहिर अलि हावा आउने ठाउँमा एकछिन उसलाई हावा सरेर हान्छ एकछिन आनन्द बस्छ उसु सक्यो उसु सक्यो मतलब रेकर्ड भइसकेपछि अन्य गीतहरू अन्य कलाकारहरूसँग गाउन पाउनुहुन्छ। कतिले सोच्नु होला फेरि उहाँलाई चाहिँ त्यो सिन्डिकेट राखिदियो होइन नानीलाई त्यो नानीको आवाज उहाँसँगै सुरुवात भएको हो। हामीले पनि उहाँलाई मध्यनजर गर्नुपर्छ। अमृतजीले सायद यहाँ ल्याइदिनु भएको थिएन भने उहाँ यहाँ आउनुहुन्न थियो। अमृतजी पनि एउटा राम्रो कलाकार राम्रो गायक तर पर्दामा त्यति राम्रोसँग नदेखिनु भएको हुनाले हामीले चाहिँ सकभर अमृतजीकै आवाजबाट गीत आओस् भन्ने चाहेका हौँ र अमृतजीकै हातमा यो रहेको हुनाले पनि अमृतजीसँगको पहिलो गीत आइसकेपछि उहाँको सङ्गीत यात्रा सुरु हुन्छ र त्यो कहिले हुन्छ भन्ने कुरा चाहिँ अब जस्तो नानीको पढाइलाई मध्यनजर गर्ने हो दसैँ बिदामा हुनसक्छ होइन तिहार बिदामा हुनसक्छ त्यस्तो बेलामा मात्र उहाँको गीत रेकर्ड हुन्छ। अन्य समयमा चाहिँ उहाँलाई पढाइ वेस्ट गरेर नल्याउने किनभने उनको पढाइ यति बेला एक हप्ता लगभग बिदाको समयमा पनि भएको हुनाले पनि हो। 2-3 दिन त पढाइ नै छुटिसकेको छ। पढाइ नछुटाउने अभियानमा चाहिँ अमृतजी पनि हुनुहुन्छ उहाँको कुरा पनि हुन्छ।
कुराहरू चलिराखेका छन्, उहाँलाई बजार संसार बसबाट आर्थिक सहयोग आइराखेका छ भन्ने कुरा छ एउटा, त्यो स्पष्ट पारिदिनु होला। अर्को कुरा, बहिनीको जुन सङ्गीतप्रतिको लगाव छ र त्यसलाई व्यावसायिक रूपमा वृद्धि विकास गर्नका लागि सङ्गीत पढ्ने व्यवस्था पनि कसैले गरिसक्यो भन्ने सुनेका छौँ हामीले, होइन? अर्को, औपचारिक शिक्षाको लागि पनि एलिजाबेथजीले परेको सबै लगानी गर्दैन भन्ने पनि सुनेका छौँ, यो सबै कुरा के हो स्पष्ट पारिदिनु छ। यो यस्तो छ, अब हामी हिजो एबिसी चिल्ली भजन कार्यक्रममा आयौँ, इन्द्रणी कार्यक्रममा सबैको माग भनेको नानीको दोहोरी इन्द्रणीबाट हेर्ने रहर। हामी सबै धादिङमा मात्रै सम्भावना नभएको कारणले गर्दा इन्द्रणी आइसकेपछि सबैको मनको चाहना पुरा गर्ने हिसाबले यहाँ आइयो। आइसकेपछि राजु परियार आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि दोहोरी गाउनुभयो। उहाँले भन्नुभएको चाहिँ नानीको दोहोरीको टुक्का एकदम ठिक छ, म सिसाको घारीमै फालेँ, होइन, नानीले त्यति राम्रो गाउनुभयो। तर त्यो सँगै नानीलाई पनि सङ्गीत क्लासलाई अहिलेदेखि नै सुरुवात गर्न सक्यो भने भविष्यमा एउटा बिमा कुमारी दुरा र विष्णु माझीको लेभलमा पुग्ने व्यक्ति भनेर उहाँको आवाजबाट हिजो हामीले सुन्न पाएको कुरा हो। त्यो सँगै अनि उहाँले भन्नुभएको छ पढाइसँगै पढाइ पनि जोड्नु पऱ्यो। हामी हिजो धमलाको हमला पनि गयौँ, होइन, लगायत इन्द्रणी, विशेष हाम्रो लागि इन्द्रणी हो, इन्द्रणीमा आएका हौँ हामी। त्यहाँ आएर हामीले दोहोरी गाइसकेपछि उता पनि निमन्त्रणा गर्नुभयो, अनि त्यसपछि हामीले उता गइसकेपछि उहाँले राख्नु भएको थियो नानी, हामी पनि धादिङकै, नानी पनि धादिङकै, ऋषि धमला सर पनि धादिङकै हुनुहुन्छ, होइन, धादिङको मान्छे भएको कारणले गर्दा यदि यहीँ पढाउन सम्भव छ, बुबाले मान्नुहुन्छ भने हामी यहीँ राखेर पढाउँछौँ, यदि त्यो सम्भावना हुँदैन, उहाँ पढाउनुहुन्छ भने पनि नानीको कति खर्च लाग्छ त्यो हामी बेहोर्न तयार छौँ भनेर उहाँले भन्नुभएको। उहाँ मात्रै नभएर कृष्ण दाई, इन्द्रणीको दाई हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ नानीको के जिम्मा लिनुपर्छ त्यो जिम्मा मैले लिन्छु, उहाँले पनि भन्नुभएको, होइन, भन्न त सबैले भन्नुभएको छ, तर अब हामी त्यो छलफलमा पनि त छौँ नि, हामी घर परिवारसँगै नानीसँगै हामी त्यो कुरा उहाँले भन्नु, जस्तो तपाईँले भन्नुहुन्छ भोलि अरू पनि आउनु होला, होइन, सबै मान्छेले हामी गर्छौँ भनेर, तर अब हामीले मध्यनजर गरेर कहाँ चाहिँ ठिक हुन्छ त, एउटा नानी हो, होइन, फुलफुलाउँदै गरेको नानी, एउटा हामीले राम्रो प्रतिभा भेटेका छौँ, त्यो प्रतिभालाई हामीले फुलाउनु छ, फुलाउनु फलाउनु छ, होइन, त्यो भएर हामीले कहाँ चाहिँ के गर्दा ठिक हुन्छ भन्ने कुरो त्यो हाम्रो सरसल्लाह गर्दै भएको छ। हामी उता हिजो व्यस्त भयौँ, उता व्यस्त भएपछि यता व्यस्त, हामीले कुरा मात्र सुन्न पाएका छौँ, हामी छलफलमा अलिकति के गर्ने भनेर हामीले त्यो अलिकति कोर्डिनेसन गर्न पाइसके नसकेको कारणले गर्दा यही भन्ने अहिले ठ्याक्कै छैन। त्यही कारणले गर्दाखेरि हामीले भन्नुभएको छ, उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ, सहयोग गर्नुहुन्छ सबैलाई, र हामीले चाहिँ अब के गर्ने कसो गर्ने भनेको त्यो हामी एउटा छलफल एउटा निचोड निकालिसकेपछि अनि नानीलाई कसरी अगाडि बढाउने त कहाँ बस्छिन् कसले पढाउने भन्ने कुरा चाहिँ त्यो हामी अलिक पछि नै